सरोज घिमिरे दाई, जनस्तरबाट निर्माण भइरहेको नेपालको एउटा मात्रै अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानको सहयोगार्थ आयोजित धनधान्याञ्चल महोत्सव समुद्घाटन समारोहका सभाध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सम्पूर्ण अतिथि महानुभावहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु। समय अभावको कारणले मेरो लागि सबैजना सर्वप्रिय हुनुहुन्छ, मेरो लागि सबैजना विशिष्ट हुनुहुन्छ, सबै चितवन जिल्ला स्थित सम्पूर्ण विशिष्ट महानुभावहरू, राष्ट्रिय खेलाडी जो आज महत्त्वपूर्ण विधाका 21 विधाका राष्ट्रिय खेलाडीबाट एउटा समुद्घाटन समारोह पनि सम्पन्न भइसकेको छ, सबै प्रति म नमन व्यक्त गर्दै आफ्ना भनाइहरू अगाडि बढाउने अनुमति चाहन्छु। त्यस गरी गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला जतिखेर नेपालले एक दिवसीय मान्यता प्राप्त गर्यो, देशभरि खुसियाली छायो, हामी सबैजना खुसीले गदगद, खेलाडीहरूले खेल खेलेर नेपालको शिर उच्च बनाउने काम गर्नुभयो, अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको चर्चा परिचर्चा चुलिरहँदाखेरि हाम्रै खेलाडी जसले खेल खेल्ने अन्तर्राष्ट्रिय लेभलको संरचना नभइरहँदा चौतर्फी रूपमा रङ्गशालाको आवश्यकता महसुस गरियो। देशको एउटा आवश्यकताभित्रको चिज निर्माण गर्नका लागि हामीलाई निरन्तर सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी महानुभावहरू जो एकीकृत बस्ती विकास निर्माण अभियानमा जोडिनु भएको थियो, चार चारवटा नमुना बस्ती बनाइरहँदाखेरि हामीलाई जुन प्रकारले सहयोगी मनहरूले साथ सहयोग गर्नुभयो, तिनै मनहरूको आग्रह अनुरोध र सम्पूर्ण खेलाडीहरू जो मनभरि पीडा लुकाएर दबाएर आफू पीडित हुँदाहुँदै पनि देशको लागि खेल खेलिरहनु भएको छ, उहाँहरूको इच्छा चाहनालाई मध्यनजर गरेर हामीले रङ्गशाला बनाउँछौँ भनेर फाउन्डेसनको तर्फबाट उद्घोष गरेका थियौँ, घोषणा गरेका थियौँ। गत एक वर्ष अगाडि माघको 16 गते राष्ट्रिय सभागृहबाट घोषणा भयो, भरतपुर महानगरपालिकाले जग्गा उपलब्ध गराउने निर्णय गरे बमोजिम, जग्गा प्राप्ति पश्चात हामीले निर्माण संयोजन गर्ने भनेर जुन अठोट र सङ्कल्प गऱ्यौँ, त्यही सङ्कल्प अनुरूप हामी विगत एक वर्षदेखि रङ्गशाला निर्माण अभियानमा छौँ। सुरुवाती चरणमा डिपिआर नबनुन्जेलसम्म संरचना बनाउने अवस्था थिएन, जब डिपिआर तयार भयो अहिले मङ्सिरको 1 गतेबाट लगभग 2 महिना बित्यो होला, सायद 2 महिनाको अवधिमा तपाईँहरूकै आँखाका अगाडि जुन दृश्य देखिरहनु भएको छ, कसरी रङ्गशाला बनिरहेको छ, छर्लङ्गै छ। 2 महिनामा त हामीले यति चमत्कारी काम गर्न सक्यौँ भने 2 वर्ष पनि लाग्दैन होला सायद, देशले खोजेको तपाईँ हाम्रो इच्छा चाहनाको रङ्गशाला ठडिनका लागि। र म यो अभियानको प्रमुख नेतृत्वकर्ताको हिसाबमा तपाईँहरू सबैलाई धन्यवाद दिँदै स्वदेशबाट विदेशबाट आजको यो खुसियाली सायद चितवन जिल्लाको पहिलो इतिहास हुनसक्छ। विकास निर्माणका लागि सम्पूर्ण राजनीति दल, सम्पूर्ण पेसा व्यवसाय, सामाजिक अभियन्ता, सम्पूर्ण आमा समूह, टोल विकास संस्था यसरी जुरुमुराएर विकासका लागि जमघट भएको, एउटा पवित्र कामका लागि जमघट भएको सायद आज यो पहिलो दिन होला, एउटा ऐतिहासिक दिन। म भावपियोर भएको छु, सम्पूर्ण चितवनवासीप्रति म धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। यहाँका विशिष्ट व्यक्तित्वहरू, राजनीतिक दल, भरतपुर महानगरपालिका आदरणीय प्रमुखज्यू, उपप्रमुखज्यू, महानगर परिवार र चितवन जिल्लाका सम्पूर्ण स्थानीय निकायहरू, गैंडाकोट नगरपालिका लगायत सम्पूर्ण जात जाति धर्म वर्ण लिङ्ग जो जे छौँ, हामी जहाँ जन्मे हुर्के बढे पनि हामी मात्र नेपाली हौँ, त्यसैले त हामीले यो रङ्गशालाको संरचना यसरी बनाउँदैछौँ भनेको छ। त्यसको संरचनाभित्र 77 कक्षहरू समेटिएका छन्। सिङ्गो देश नेपाललाई जोड्ने अभियान हो यो, हरेक जिल्लाले एउटा कक्ष निर्माण गर्नका लागि आँट गरौँ, हिम्मत गरौँ, 77 कक्ष बनाउनका लागि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म अभियान सञ्चालन गरौँ, भोलिका दिनमा आफूले गरेको सहयोग देख्दाखेरि सायद त्यहाँ धुर्मु सुन्तलीको आँखा रसाउने होइन होला, सम्पूर्ण नेपालीकै आँखा रसाउला, त्यो आँखा रसाउने फापियोल हुने हर्षको आँसु हुनेछ, त्यो खुसियाली मनाउनका लागि हामी आतुर छौँ। यही आजकै मितिले लगभग 4 महिना नबित्दै
देशको पहिलो अन्तर्राष्ट्रिय खेल मैदान तयार पार्दाखेरि सायद यो खुसी त्यतिखेर पनि हामी पोख्छौँ होला। तपाईँ हामीले खुसियाली त्यतिखेर मनाउँछौँ होला जनस्तरबाट, जनताका छोराछोरीले, जनताले बनाएको स्वतन्त्र नागरिकको अभियानले सफल भएको मात्र नेपालीले बनाएको रङ्गशाला भनेर तपाईँ हामी सबैले गर्व गर्छौँ होला। र 18-22 महिनाको मैले लक्ष्य लिएको छु, भोलि प्रकृतिले दुःख दिएन, स्रोत व्यवस्थापन भएको खण्डमा, तपाईँ हामीले मुठी खोलेको खण्डमा सिङ्गो देशको रङ्गशाला, हाम्रो देशको मात्रै रङ्गशाला नभएर दक्षिण एसियाकै नमुना रङ्गशाला बनाइरहँदाखेरि, ठडिरहँदाखेरि त्यो रङ्गशाला ठडिएको हुने छैन। हरेक नेपालीको मन ठडिनेछ, हरेक नेपालीको भावना, हरेक नेपालीको इच्छा शक्ति, आँट, हिम्मत ठडिनेछ। त्यतिखेर संसारले भन्नेछ, वा नेपाल, वा नेपाली। त्यसैले हामी नेपाललाई थप पहिचान दिलाउनका लागि अहरात र खटिरहेका छौँ। म तपाईँहरूको जिल्लाको पाहुना हुँ, म काम गर्न आएको एउटा श्रमिक हुँ। मेरो खटाई, म बिहान 4 बजेदेखि बेलुका राति 11 बजीसम्म म फिल्डमै हुन्छु, काममै हुन्छु। 353 जनाभन्दा बढी हामी परिश्रमी हातहरू खटिरहेका छौँ। दुःख छ, पीडा छ, आफ्नो पेसा, आफ्नो सबै परिवार, आफन्तजन, साथीभाइ सबै बिर्सेर म तपाईँहरूको जिल्लामा काम गरिरहेको एउटा पाहुना हुँ। मेरा केही गल्ती, कमी, कमजोरी छन् भने पनि कृपया औँलाई दिनका लागि, सुझाव सल्लाह दिनका लागि अनुरोध गर्न चाहन्छु। यहाँसम्मको यात्रामा मात्र हाम्रो यो यात्रा यहाँसम्म आउनुको पछाडि इमान्दारिता हो। त्यही इमान्दारिताले रङ्गशाला बन्छ, बनाउँछु, पारदर्शी ढङ्गले बनाउँछु। र हामी कुनै पनि चिजहरू लुकाउँदैनौँ, छिपाउँदैनौँ। तपाईँहरूले सहयोग त गर्नुहुन्छ, भोलिका दिनमा न धुर्मो सुन्तली फाउन्डेसनले दुरुपयोग गर्छ कि, धुर्मो सुन्तली फाउन्डेसनको तर्फबाट हाम्रो सहयोगको चाहिँ दुरुपयोग होला कि भन्ने केही कन्फ्युजन छ भने पनि कृपया दिमागबाट झिक्दिनु होला। म यसलाई दुरुपयोग गर्ने अथवा कुनै पनि खर्चलाई चाहिँ तलमाथि गर्ने मनस्थितिले अगाडि बढेको अभियान त होइन। म त एउटा सेवक भएर काम गरेको, र भोलि तपाईँले जुनसुकै ठाउँमा जतिखेर पनि हामीसँग सोध्न सक्नुहुनेछ, धर्मसी कति खर्च भयो, कति चाहिँ आएको छ पैसा, अहिलेसम्मको हिसाबमा घोषित रकमहरू धेरै छन् तर हामी कहाँमा त्यति धेरै पैसाहरू उपलब्ध भएको छैन। दैनिक जस्तो सहयोगी मनहरूबाट प्राप्त रकमले हामी चलेका छौँ, अधिकांश काम हामीले उधारोमा गरेका छौँ। यो धानेन्चल महोत्सव सम्पन्न पश्चात हामी सार्वजनिक सुनवाई पनि गर्नेछौँ। तपाईँहरू निर्धक्क हुनुहोस्, हाम्रो लेखा समिति छ जसको संयोजक मदन शर्मा, जो चितवन जिल्लाकै पहिलो चार्टर एकाउन्टेन्ट हुनुहुन्छ, उहाँकै संयोजनमा चाहिँ हामीले हर हिसाब गर्ने राख्ने गरेका छौँ। त्यसैले यो विषयमा पनि कोही कन्फ्युजनमा नपर्दिन अनुरोध गर्न चाहन्छु। सहयोग गरिरहँदाखेरि त्यो रङ्गशालालाई नै हो, तपाईँहरूलाई कन्फ्युज नपरोस्, फेरि यहाँ सहयोग गर्दा त्यहाँ पुग्ने हो कि नपुग्ने हो भन्ने केही छ भने पनि कृपया आजबाट त्यो पनि दिमागबाट झिकिदिनलाई म अनुरोध गर्न चाहन्छु। र म समय समयमा भावुक पनि हुने गरेको छु रङ्गशालाभित्र खटिरहँदा। 97 वर्षको वृद्ध आउनुहुन्छ लौरो टेक्दै, आफ्नो वृद्ध भत्ता बापतको रकम लिएर आउनुहुन्छ, भन्नुहुन्छ, बाबु धुर्मुस, मैले धेरैवटा व्यवस्था देखेँ, पञ्चायती व्यवस्था, बहुदलीय व्यवस्था, 62-63 सालको जनआन्दोलन र अहिले गणतन्त्र, तर मैले खोजेको विकासको एउटा खाका यहाँ तयार हुँदैछ, हाम्रै जिल्लामा रङ्गशाला बन्दैछ, अझै म 2-3 वर्ष बाँच्छु होला र मेरो सास रङ्गशाला बनेर जाओस् भगवान्सँग म त्यही कामना गरेको छु। यो सहयोग लेऊ बाबु भन्दै वृद्ध भत्ता बोकेर आउनु भएको छ, 92 वर्षको आमा वृद्ध भत्ता बाबतको रकम बोकेर आउनु भएको छ, 84 वर्षको बुबा आउनुहुन्छ, आमा आउनुहुन्छ, कयौँ बच्चा बच्चीको जन्मदिन यहीँ मनाइएको छ, वर्तमान त यहीँ हुने गरेको छ, उहाँहरूको आशीर्वादले यो रङ्गशाला बन्ने हो, तपाईँहरू सबैको आशीर्वादले बन्ने हो। के वृद्ध के बालक सबैलाई आज रङ्गशाला महसुस भएको छ, यसको अर्थ सबैलाई विकास चाहिएको छ। राजनीतिक परिवर्तनका लागि हामी धेरै समय लाग्यौँ, यहाँ सम्पूर्ण राजनीतिक दलहरू एक ढिक्का भएर लाग्नु भएको छ, सबैको चाहना विकास नै हो, तर यो एउटा सामाजिक मोरालिटी अन्तर्गत सामाजिक अभियान हो। अब सामाजिक आन्दोलन अन्तर्गत चाहिँ हामीले यो रङ्गशाला बनाउनका लागि सङ्कल्प गरौँ। सबैप्रति म आभारी छु, कोही प्रति गुनासो दुखेसो छैन। कोही मान्छे आफ्नो घरमा आउँछ, भाँडा माझिदिन्छ, भात पकाइदिन्छ, लुगा धोइदिन्छ, के छ बा भन्छ, के छ आमा भन्छ, बाख्रालाई घाँस हालिदिन्छ, त्यो मान्छेलाई माया गर्ने कि नगर्ने तपाईँहरूको हातमा छ। म त्यही एउटा तपाईँको घरको पाहुना हो र म बनाएर जान्छु। हिजो रित्तो आएको थिएँ, आज सिङ्गो चितवन जिल्ला छ, सिङ्गो देश छ,
र म कसैको प्रतिष्ठालाई तपाईँहरू कसैको विश्वासलाई घात गर्दिनँ। तोकिएको समयमा तपाईँहरू यसरी नै लागिदिनुहोस्, म रङ्गशाला बनाएर देखाएर तपाईँहरूको ठाउँबाट म व्यापारी हुन्छु। आज व्यक्तिगत सम्पत्ति जोड्न म यहाँ आएको छैन, राष्ट्रिय सम्पत्ति देशको सम्पत्ति जोडिँदैछ। तपाईँहरूकै सम्पत्ति हो, जनताको रङ्गशाला बन्दैछ, जनस्तरबाट बन्दैछ। तपाईँ हामी जहाँ जन्मे हुर्के बढे पनि हामी मात्र नेपाली हौँ। नेपाली हुनुमा जतिको गर्व केहीमा पनि छैन। आज लाखौँ नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशी नै बाध्य हुनुहुन्छ, कयौँ राजनीतिक अस्थिरताको कारणले, कयौँ परिस्थितिको कारणले विदेशी नै बाध्य हुनुहुन्छ। आज विदेशीमा श्रम बेच्नुपर्ने बाध्यता छ। भोलि एउटा यस्तो दिन आओस् जुन जुन देशमा हामी श्रम बेचिनु परेको छ, तिनै देशका मानिसहरू हाम्रो देशमा काम गर्न आउने अवस्था आओस्, त्यसको कमान्डर हामी हुन सकौँ। त्यसको मूलभूत कुरा भनेको आत्मनिर्भर हो, सबल हो र सबल बन्नुपर्छ भन्ने हो। यो परियोजनाले सबैलाई सबल बनाउँछ, आत्मनिर्भर बनाउँछ भन्दै यो धनधान्याञ्चल महोत्सवको मूल समारोह समिति जसको संयोजक माननीय विजय सुवेदी हुनुहुन्छ, महासचिव दिनेश सुके हुनुहुन्छ, सम्पूर्ण पदाधिकारीज्यूहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। अपनत्व ग्रहण गरिदिनु भएकोमा आभारी छु। पण्डित दीनबन्धु पोखरेल जसले निशुल्क चाहिँ यो मागेको वाचन गर्नुभएको छ, सुरुवाती दिनमा घोषणा लगत्तै मलाई फोन गरेर उहाँले भन्नुभएको थियो म महायज्ञ आयोजना गर्नुहोस्, म त्यसमा निशुल्क वाचन गर्नु गर्छु भन्नुभएको थियो। आज जस्तो भन्यो त्यस्तै दिन हामीले देखेका छौँ, देखिएको छ आज। र आदरणीय व्यक्तित्व मदन दाई हरि राई जसको कलाकारिताबाट म प्रभावित भएर आज नेपाली हास्य व्यङ्ग्य क्षेत्रमा केही सिक्दैछु, म विद्यार्थी मेरो गुरुहरू मेरो आदर्श जो धर्म सुन्दरी फाउन्डेसनको सल्लाहकार हुनुहुन्छ, म नतमस्तक छु। हाम्रा हरेक पाइलामा उहाँहरूको साथ सहयोग र आज मेरो भन्दा बढी चाहिँ छाती ठक्क मेरै गुरुहरू मदन दाई र हरिदाईको फुलेको हुनुपर्छ जस्तो मलाई लाग्छ। हरिदाई जतिखेर पनि भाइ क्रिकेट रङ्गशाला बनाउनुपर्छ, म पनि साथ दिन्छु भन्दै मदन दाईका आशीर्वाद म झल्झली सम्झन्छु। देश यहाँ चितवन जिल्ला स्थित सम्पूर्ण माननीय जीवहरू, उद्योग सङ्घ, उद्योग वाणिज्य सङ्घ सम्पूर्णप्रति आभारी छु। महत्त्वपूर्ण घोषणा गरिकन केही हिस्सा जोड्नु भएको छ। राजनीतिक दलका चाहिँ प्रमुखज्यूहरू, आदरणीय व्यक्तित्व एमबहादुर परियारज्यू, त्यसै गरी जितनारायण श्रेष्ठ दाई, सुरुदेखि उहाँको एउटै चिज थियो सन्दीप लामिछानेले विराट कोहलीलाई आउट गर्ने भन्ने। यहाँ विदेशी खेलाडीहरूलाई स्वागत गर्नु नै सबभन्दा हाम्रो ठुलो कुरा छ र भोलि अन्तर्राष्ट्रिय प्रतियोगिता यही रङ्गशालामा 30,000 क्षमता 30,000 मान्छेले नेपालको र कुनै विदेशी सामु खेल खेलिरहँदाखेरि त्यतिखेर चाहिँ साँच्चीकै तपाईँ हामी सबैलाई आनन्दको अनुभूति हुनेछ होला, आत्मसन्तुष्टि हुनेछ होला। सम्पूर्ण खेलाडीहरू जो यहाँ उपस्थित हुनुहुन्छ, हाम्रो खेलकुद समितिको संयोजक दीपक विष्ट दाई जो प्रति म आभारी छु, सबै खेलाडीहरूप्रति सायद आज उहाँहरूको शिर उच्च भएको हुनुपर्छ। साँच्चीकै जुन हिसाबमा सरकारले प्राथमिकतामा राख्नुपर्ने थियो, असङ्ख्य पीडा थिए, तर जनस्तरबाट बनिरहेको रङ्गशाला र चितवन जिल्लाले गरेको सम्मानबाट यहाँहरू हर्षविभोर हुनुहुन्छ होला। त्यसैले सिङ्गो जिल्लाप्रति आभारी र खेलाडीहरूप्रति पनि सम्मान व्यक्त गर्दै समृद्धि सम्भव छ हाम्रै पाला बनाऊ मिली गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान। धन्यवाद, नमस्कार। हार्दिक धन्यवाद धुर्म सुन्तली फाउन्डेसनका अध्यक्ष सीताराम कटेलज्यू जसले भनिसक्नु चितवनको पाहुना हो, रित्तै आएको हो र रित्तै फर्कन्छु, जति सक्छु यही जिल्ला र यही देशका लागि गरेर जान्छु। वास्तवमा जीविकोपार्जनका लागि सम्पत्ति कमाउन त मान्छे गुमनाम रहे पनि हुन्छ, तर सम्पत्ति कमाउन भन्दा मजा मलामी कमाउनका लागि जसका लागि यसरी काम गर्दै गर्दै अगाडि बढ्नुपर्छ। धनका तिनवटा बाटा हुन्छन्, पहिलो कुरा आफ्नो लागि उपयोग हो, दोस्रो कुरा अर्काका लागि दान हो, त्यति पनि गर्न सकेनौ भने तेस्रो नाश भएर जान्छ। हामी रित्तै आएका हौँ र रित्तै जानुपर्छ। मृत्यु पश्चात मान्छेले ओढ्ने अन्तिम वस्त्र भनेकै कात्रो हो, न त कात्रामा गोजी हुन्छ, न त सुपर मार्केटहरूमा ब्रान्डेड कात्रो पाइन्छ। त्यसैले जीवन छँदैखेरि हामीले केही गर्न सक्नुपर्छ। अब मान्छे आकृतिले होइन आफूले गरेको कृतिले चिनिनुपर्छ, यसका निम्ति हार्दिक बधाई ज्ञापन गर्दछु। भर्खरै एउटा जानकारी पाए